र मैले चाहेको छु किनभने मैले अहिले जति पनि नियुक्तिहरू दिँदैछु मैले लेखेर डिओपीमा लेखेर दिएको छुइनँ किनभने डिओपीमा दिँदाखेरि चाहिँ टाटा बाठाको मात्रै आउँदो रहेछ मेरोमा एप्रुभलको लागि गरिब जनताकोमा चाहिँ मेरो आइपुग्दैन तल तल हराइजाँदछ अहिले चाहिँ म मुख्यमन्त्री अफिसमा लिन्छु एप्लिकेसन अनि डिओपीलाई बोलाउँछु यसको अर्डर निकालेर ल्याऊ भन्छु अर्डर नत्र भने गरिबले चिनेको हुँदैन नि त हौ गरिबले कसलाई चिनेको हुन्छ अफिस त देखेको हुँदैन काम छन् बाबा काम छन् उहाँहरू काम छ यो एक्सपिरियन्स त मलाई पनि छ म पहिला स्टुडेन्ट हुँदाखेरि मैले कहिले फोन चलाएको थिएन मैले फोन है तपाईँको जुन चाहिँ टेलिफोन चलाएको थिएन अनि दार्जिलिङबाट मैले एउटा ट्रङ्क कल गर्नु पर्यो र म स्टेसनमा गएँ है टेलिफोन बुथमा गएँ मैले नम्बर दिएँ अनि म नम्बर दिएर लु लाग्यो रिङ लाग्यो उठाऊ भन्दाखेरि मैले उल्टा उठाएँ पठाएछु मुखको चाहिँ कानमा परेछ कानको चाहिँ मुखमा परेछ केही सुन्दैन त्यसो हुँदाखेरि होइन तिम्रो उल्टा भयो भन्दा मैले लास्टले फोन राखेर म भाग्ने मान्छे हो त्यसले गर्दा गरिब जनता त्यस्तो स्थितिमा गुज्रेको हुन्छ अफिसमा जान है सक्दैनन् भनेर अनि गरिबको काम हुँदैन भनेर अब मैले एउटा पोलिसी गरेँ अब गरिबको काम नअर्कोस् भनेर मैले डाइरेक्टली काम गर्न थालेको छु र यो कुरा चाहिँ अब धनी मान्छे अलिक बाठा टाठाको त आइहाल्छन् चिनाजाना हुन्छ के हो मेरो नगर्ने भनेर मेरो अगाडि ल्याइहाल्छ मैले गर्नै पर्छ त्यसो हुँदा अलिक गरिब मार्ग पर्ने भयो भनेर मैले अब चाहिँ डाइरेक्टली काम गर्न थालेको छु र तपाईँ नसुताउनुहोस् जसको घरमा नोकरी छैन हुनेले होइन है जसको घरमा एकैजना नोकरी छैन भने हामी त उहाँहरूलाई सहयोग गर्छु है उहाँहरूको छोरा छोरीलाई नोकरी दिन चाहन्छु तर हुनेले पर्ख न हो आउँदैछ हुनेको त रेगुलर नोकरी पोस्ट आउँछ सबै आउँछ थुप्रो आउँछ।